सिआरडीमा यो लन्च जुन हुन्छ नि ब्रोइलर त म धेरै दिनसम्म पाल्ने कुरै होइन कि यसले मासु बोक्छ नि त्यही रोग रहेछ। अन्त अब यो भनेको के हो के यो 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 किडनी त यहाँ हुन्छ लोबलेटेड किडनी हुन्छ यिनीहरूको 1 2 3 3 लेभल हुन्छ। यो के हो स्प्लिन थियो होइन यो लिभर यो गलब्लाडर भयो। त्यो स्प्लिन कुनै भाइरल डिजिजहरू भयो भने स्प्लिन स्वेलिङ भएको हुन्छ यसको ठिक छ स्प्लिनको साइज। तर हर्ट फ्रेजाइल त्यो लिभर चाहिँ अलिकति फ्रेजाइल तर योभन्दा पनि डिजिज लाग्यो भने पुरै फ्रेजाइल हुन्छ छुने बित्तिकै कुहिहाल्ने कुहिएको जस्तो देखिन्छ। त अर्को यसमा एउटा यो भनेको अब किडनी भयो यहाँ 1 2 3वटा लुममा हुन्छ त्यो माछो में ट्रांसलेट है यो टेस्टिज हो कोई सर यो एउटा यो एउटा यो के मतलब पेटमा के टेस्टिज हुन्छ यसको यही हुन्छ यिनीहरूको टेस्टिज। टेस्टिज कथी में है ब्रोइलर मेलै हो क्या ब्रोइलर फिमेल हुँदैन हुन्छ नि ब्रोइलर भनेकै मेल मात्रै हो तर त्यो तिमीहरूको घरमा भन्छ नि कि फिमेल पनि हो फिमेल हुँदैन कि पाइक से बर्का पाइकी कथी लड़का बियर हो त्यो हुन्छ त्यो नहुने पनि मेलै हुन्छ क्या त्यो मिठै पर्पोजको लागि बनाएकै चिज हो अरू केही पर्पोजको लागि बनाएको होइन। त यो टेस्टिज हो 1 पेज यो भयो किडनी यहाँ छ 3वटा लोब हुन्छ क्या 3 दुना 6वटा पेनिस पनि हुँदैन सर पेनिस देखेछ कुखुराको कि देखेछ ब्रोइलर मतलब त्यो लेयरहरूमा त्यो गर्भधारण कसरी गर्छ पेप्पीलाई भन्छ पेप्पीलाई हुन्छ यिनीहरूकोमा लेयर्समा होइन जस्तै मिल्क कक्सहरू कक भन न होइन कुखुराहरूमा अथवा हाँसमा पनि पेप्पीलाई हुन्छ पेप्पीलाई भन्छ त्यो टाँसिन्छ मात्रै त्यहाँ गएर टच मात्रै गर्छ टच गरेर चाहिँ स्पर्म छोडिहाल्छ हुन्छ नि यो लङ्स हो यसको पनि 2 लोब्स हुन्छ यहाँ यसरी लङ्स पिङ्क कलर हुनुपर्छ नि यो पिङ्क कलर लङ्स हो एकदम ठिक छ यो लङ्स यो छ नि यो ठिक छ। र सिआरडीमा भयो भने यसमा चिजी मेटेरियल्सहरू र नेक्रोटाइज भएको हुन्छ र यसरी काटेर हेऱ्यो भने यो निस्किरहेको छ नि हो यस्तो चिज मेटेरियल्सहरू धेरै निस्किन्छ हुन त अलिकति यसको लङ्स बिग्रेकै हो तर धेरै मात्रामा बिग्रेको छैन थोरै मतलब सिआरडीको फुल लक्षण चाहिँ भन्न मिल्दैन यसलाई अलिकति ठिकै भन्नु पर्यो यस केही मात्रामा सिआरडी छ केही एकदमै न्यून मात्रामा। अब यो लङ्समा बढी देखिएको छ चिज मेटेरियल्सहरू अधिक कालो यो लङ्स चाहिँ बिग्रेको छ पुरै बिग्रेको छ यो पुरै ब्ल्याक जस्तो यो निस्किन यो चिज मेटेरियल्सहरू कालो होइन यो पिप होइन त्यो निस्केर वाटर हो त्यो चिज मेटेरियल्स हो यो निस्किनु हुँदैन यो हट भयो होइन
सबैलाई थाहा छैन सानै छ मान्छे जस्तै हुन्छ यसको पनि 4 लोब्सहरू हुन्छ हाम्रो पनि 4 चेम्बर हुन्छ हैन त्यो यसको पनि 4 चेम्बर हुन्छ अब त्यो वर्षा त वर्षा सानोमा जति ठुलो देखिन्छ ठुलो हुँदै गयो भने त्यो सानो हुँदै जान्छ हैन लोकलमा खोज्यो भने भेट्दै भेट्दैन कता दबा यो हो त्यहाँ यो भेन्टको ठ्याक्कै मुनि छ ऐसे बड़का ओकरे छ यो म काटेर दे कसको सानो त्यो मैले भने न बच्चामा ठुलो हुन्छ बढ्दै गयो भने त्यो सानो तर गम्बारो रोग लाग्यो भने यही फेरि स्वेलिङ भएको हुन्छ हैन र यसमा चिजी मेटेरियल्सहरू देखिन्छ पस जस्तो छैन कि केही छैन एकदम ठिक छ हैन यसो नि तर गम्बारो लाग्यो भने यहाँ हेमोरेज पनि देखिन्छ गम्बारो लाग्यो भने अब अर्को गम्बारोकै भनौँ हैन गम्बारोमा लाग्यो भने यो छ नि यो फ्याटहरू अथवा यो चेस्टको मसलहरूमा हेमोरेज देखिन्छ यहाँ पनि हेमोरेज देखिन्छ यहाँ पनि चेस्ट र थाई मसल दुईटैमा हेमोरेज देखिन्छ अर्को पेपिलिया भेट्दैन त्यो यहाँ हुन्छ एकदमै यत्रो हुन्छ कि जिन्दा टच मात्रै गरी निकाल बोल होइन त्यो यसमा डेभलप पनि भएको छैन होला ब्रोइलरमा त्यस्तो देख्दैन लोकलमा यहाँबाट पनि एउटा गर्छ ट्रेक यसको ट्र्याक क्या यिनीहरूलाई त्यहाँ पनि हुन्छ तभी जमल छ जे हाथी ब्लड कोगुलेट भएर फटाक खून यो टङ भयो होइन यो टङको मुनि होला ट्र्याक क्या यहाँ छ इसोफेगस यसको मुनि होला इसोफेगस ठ्याक्कै यार यो इसोफेगस हो हैन यो इसोफेगस र यो ट्र्याकिया ठ्याक्कै तलमाथि हुन्छ हैन एउटै इन्ट्रान्स फरक हुन्छ फरक हुन्छ यो यहाँ हेर यो यसरी हुन्छ हैन त एकैचोटि श्वास पनि र खाना पनि लिन मिल्दैन के हैन त यसलाई खाना गयो भने यतातिर यो बन्द हुन्छ अनि यो श्वास लियो भने यो बन्द हुन्छ यो खुल्छ त यो इसोफेगस र यो और ट्र्याकलाई खोलौँ चुरीमा ठिक छ नि यहाँ सिआरडीमा यो रिङमा हेमोरेज देखिन्छ यसमा र चिजी मेटेरियल्सले यो भरिएको हुन्छ यो छैन त्यो हेमोरेज त्यस्तो देखिएको छैन हल्का हल्का त छ
वो ventricular जाके